कारागारमै धेरै हाम्रा नेताहरू उत्पादन भएका छन्, धेरै कृतिहरू कारागारभित्र सिर्जना भएका छन्। बिपी कोइरालाले कति सिर्जनाहरू कारागारभित्रै गरेका छन्। यो हाम्रो यो म्याङ्लोन जेलको लागि सहायक शिविरद्वारा यो अनुमति पनि भएको कारण यो पुस्तकहरू फ्रिडम फर फ्री र साथै हिम मिनिस्ट्रीबाट सहकार्य गर्दै यो पुस्तक यहाँ कारागारलाई वितरण गरिरहेको छ। यस्तो यो उपन्यासहरू यसलाई सानो कार्यक्रम मार्फत केही पुस्तकहरू तथा टोकन अफ लभको चाहिँ लिएर आउनुभएको छ। यो चाहिँ हस्तान्तरण कार्यक्रम गर्न गइरहेका छौँ। यस हस्तान्तरण कार्यक्रममा सर्वप्रथम म आसन ग्रहणको कार्यक्रम गर्न गइरहेको छु। आसन ग्रहणमा सर्वप्रथम यस तेह्रथुम जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी तथा यस कारागार कार्यालय तेह्रथुमका जेलर श्री भक्तबहादुर खड्काज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी फ्रिडम फर फ्री नेसनल डाइरेक्टर श्री प्रवेश पोखरेलज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हो कि हिसप युथ मिनिस्ट्री रुबेन सुनवारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी इपराटा सेवा समाजबाट पाल्नुहुने श्री प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पास्टर श्री अशोक गुरुङ ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री राजकुमार पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी टिममा पाल्नुहुने सम्पूर्णलाई एकमुष्ट आसन ग्रहण गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी यस कारागार कार्यालय तेह्रथुमका सुरक्षा गार्ड प्रमुख श्री लोकनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न त्यसै गरी चौकीदार श्री विवेक लिम्बूलाई पनि अतिथिको आसन ग्रहण गर्छु। अब आसन ग्रहण पछाडि यहाँ चाहिँ कारागार कार्यालयमा रहेका बन्दीहरूको लागि चाहिँ समय बिताउनको लागि र आचरण राम्रो बनाउनको लागि विभिन्न पुस्तकहरू चाहिँ ल्याएर सहयोग गर्न गइरहनु भएको छ। यो फ्रिडम फर फ्री भन्ने संस्थाले यो पुस्तकहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यस पुस्तकहरू र लभ अफ टोकन लाई हस्तान्तरण गरिदिनु हुन यस फ्रिडम फर फ्री नेसनलबाट पाल्नुहुने डाइरेक्टर प्रवेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै बुझ्दिन हुनको लागि विवेक लिम्बू ताली। यस फ्रिडम फर फ्री नेसनल डाइरेक्टर श्री प्रवेश पोखरेलज्यूलाई यस विषयमा केही आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ धन्यवाद सञ्चालक महोदयज्यू र यहाँ उपस्थिति हुने मैले मान्नुपर्ने जिल्ला सहायक प्रमुखज्यू र त्यसै गरी जेलका प्रमुख डाइरेक्टरज्यू साथै सुरक्षा निकायका प्रमुखज्यू स्वागत बस्न सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन तपाईँलाई म भन्न चाहन्छु विशेष गरी म हाम्रो जेलर साहबलाई म धन्यवाद दिन चाहन्छु जसले हामीलाई यहाँ आउने वातावरण पहिला बनाइदिनु भएको थियो अनि उहाँलाई हामीले सम्बोधन गरेको थियौँ सर हामी त्यहाँ केही गर्न चाहन्छौँ के चाहिँ गर्न सक्छौँ त्यहाँको जेलमा भन्दाखेरि उहाँले त्यतिखेरको आवश्यकता केही थान कुर्सीहरू तपाईँले दिनुभयो भने अहिलेको निड्स छ त्यो राम्रो हुन्छ भन्दाखेरि अहिले खुसी लागेको छ यहाँ अगाडि त्यही कुर्सीहरू सायद हुनसक्छ यहाँ देखिरहेको छु अनि यो राम्रोसँगले प्रयोगमा आएको छ भन्ने हामी विश्वास गर्दछौँ र पछिल्लो समयमा त्यतिखेर आउँदाखेरि हामीले कुरा गरेका थियौँ यहाँ कैदीबन्दी मित्रहरूलाई जो बन्दीगृहमा बस्नुभएको छ उहाँहरूलाई पढ्ने वातावरणहरू कस्तो छ लाइब्रेरीको सिस्टमहरू कस्तो छ भन्दाखेरि लाइब्रेरी त छ तर त्यस्तै खालको अवस्थामा भएको कारणले गर्दा अनि हामीहरू र उहाँको भक्त सरसँगको सम्मेलनमा हामीले केही पुस्तकहरू पनि हामी ल्याउन चाहन्छौँ भन्दाखेरि उहाँले एकदमै स्वागत छ तपाईँहरू आउन सक्नुहुन्छ भन्ने कारणले गर्दा हामीले केही थान 100 पिसेसहरू हुनसक्छ बुक्सहरू अनि कस्तो खालको बुकहरू छ भन्दा बायोग्राफिकल जीवनीका पुस्तकहरू स्पिरिचुअल बुक्सहरू आध्यात्मिक पुस्तकहरू र केही थान हामीले अध्यात्ममा उनीहरू साहित्यिक पुस्तकहरू छ अनि केही अध्यात्ममा आत्मिक रूपमा उनीहरू पनि आफूलाई परिवर्तन गर्न सक्छन् कि भनेर बाइबल केही थान हामीले लिएर आएका छौँ जसले गर्दा उनीहरूको मनस्थितिमा सकारात्मक सन्देश दिने खालका पुस्तकहरू मात्र हामीले यहाँ ल्याएका छौँ र म विश्वास गर्दछु यसले गर्दा हाम्रो चौकीदार साहब यहाँ हुनुहुन्छ र लिम्बू सर हाम्रो अनि उहाँले यी पुस्तकहरूलाई सही तरिकाले हाम्रो आफ्ना मित्रहरूलाई दिएर पढ्नलाई उत्प्रेरित गर्नुहुन्छ भन्ने पनि म विश्वास दिलाउन चाहदछु र आउने दिनमा लाइब्रेरीलाई हामी कसरी असल तरिकाले अझ सिस्टमेटिक तरिकाले लान सकिन्छ लाइब्रेरीको ऱ्याकको कुराहरू छ लाइब्रेरीमा कस्तो खालको प्रविधिहरू हामी गर्न सक्छौँ सरसल्लाह गरेर हाम्रो जेलर साहब प्रशासन छ अनि जति पनि हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर आउने दिनहरूमा के कसो गर्न सकिन्छ त्यो पनि हामी गर्न सक्ने क्षमताले भ्याएसम्म साथीभाइसँग म हातेमालो गरेर त्यो गर्ने पनि हजुरहरू सामुने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु जसले थोरै थोरै रकमहरू जुटाएर यो सानो मायाको चिनो ल्याउनको निम्ति पनि हजुरहरू यहाँ आउनुभएको छ टिममा तपाईँहरूलाई पनि धन्यवाद जसले यो कार्यलाई सफल बनाइदिनु भएको छ थ्याङ्क यू नेसनल डाइरेक्टर श्री प्रवेश पोखरेलज्यूलाई उहाँले यो दोस्रो पटक यस बन्दीगृहका लागि केही सहयोग लिएर आउनुभएको छ आशा गरौँ आगामी दिनमा पनि उहाँले यस्ता सहयोगहरू धेरै गर्दै आउनुहुनेछ भन्ने आशा गरौँ र गर्नुहुने नै छ भन्ने लाग्छ यसपछि यस कारागार कार्यालयका जेलर तथा सहायक प्रजीयज्यू श्री भक्त खड्काज्यूबाट आफ्नो केही मन्तव्य राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद हार्दिक सर आजको यस कार्यक्रमलाई लिएर यहाँ पाल्नुहुने फ्रिडम फर फ्रीका डाइरेक्टर मेरा एकदमै अत्यन्तै आत्मीय प्रिय मित्र प्रवेश पोखरेलज्यू उहाँका श्रद्धेय आदरणीय बुवा राजकुमार पोखरेलज्यू त्यस्तै हिसाब युथ मिनिस्ट्रीबाट पाल्नुहुने रुबेन सुनवारज्यू इलाम धेरै टाढाबाट आउनुहुने हाम्रो आदरणीय दाइ अशोक गुरुङज्यू त्यस्तै इफ्राता सेवा समाज यो चाहिँ मैले आज पहिलोचोटि परिचय दिन्छु त्यहाँबाट पाल्नुहुने प्रकाशजी लगायत यो टिममा यत्रो लामो दुरीमा हामीलाई सम्झेर उहाँबाट पाल्नुहुने यो टिमका सम्पूर्ण सदस्यज्यूहरू कारागार सुरक्षा गार्डका इन्चार्जज्यू हाम्रा आन्तरिक प्रशासनका चौकीदार भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा सहकर्मी मित्र प्रहरी कर्मचारी साथीहरू वास्तवमै सुरुमा प्रवेशजी र मेरो एउटा केमिस्ट्री मिलेर हो किन हो उहाँ र हाम्रो चाहिँ दोस्ती चाहिँ कन्टिन्यू छ साथ सहयोग आदान प्रदान निरन्तर पनि भइरहेछ सुरुमा मैले
यहाँ आउँदाखेरि जसरी इलाममा उहाँहरूले एकदम विशेष चासोका साथ एउटा बन्दी जीवन बिताइरहनु भएका साथीहरूलाई एउटा आत्मीयताका साथ केही सानो भए पनि सहयोग गरौँ भनेर धेरै सहयोगहरू गर्नुभयो। त्यहाँ मेरो अनुरोध पनि थियो र उहाँहरूको इच्छा पनि थियो, त्यो दुइटैको संयोजन भएर त्यहाँ त्यो सम्भव भयो र म यहाँ आइसकेपछि मैले उहाँहरूलाई सम्झेँ। किनभने यहाँ सुरुमा म जतिखेर आएँ त्यतिखेर म भित्र छिर निरीक्षणमा हेर्न जाँदाखेरि एउटा टुक्रोको बस्ने ठाउँ थियो, यहाँ त्यहाँ न स्पेस छ, न कुनै एउटा कुर्सी छ, न मुढा छ, न कैदीबन्दीहरूमा संस्कार छ, यहाँ बसौँ यसो गरौँ भन्ने त्यो कुनै पनि नभएको हुनाले ल अब केही न केही सुधार तुरुन्तै गर्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेर त्यो मेरो अनुरोध सुनिदिएर त्यो काम पनि गरिदिनु भयो। पछि के गर्न सकिन्छ भनेर जसरी मैले यहाँ एकदमै राम्रो रेस्पोन्स चाहिँ उहाँहरूलाई गरिरहेको छु, एउटा कारागारको अनुभव प्राप्त कर्मचारीको हैसियतमा त्यसअनुसार नै उहाँहरूले पनि एउटा टोकन अफ लभ, एउटा मायाको चिन्हको रूपमा यो पुस्तकहरू, यो पुस्तकहरू देख्दा थोरै छ, एक कार्टुन मात्रै देखिन्छ तर यहाँ सङ्ख्यात्मक हिसाबले र यसभित्र भएको ज्ञान गुणात्मक हिसाबले भने यो अमूल्य छ, यो किनेर पाइँदैन। यो सङ्ख्यात्मक रूपमा हेर्ने यस्तो यस्तो भन्ने होइन, यहाँ कति यसभित्र ज्ञान छ, कति ग्रहण गर्न सकिन्छ, यो ज्ञानले जीवनमा कति परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ। कारागारको मेरो बसाइको जागिरको अनुभवमा कैदीबन्दी साथीहरूले अलिकति अध्ययनमा चाहिँ त्यति महत्त्व नदिएको मैले देखेँ। इलाममा पनि हामीसँग लगभग 1000 बढी किताबहरूको हामीसँग लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा पढ्ने मान्छे एकदमै कम मात्रै देखिन्थ्यो र यहाँ पनि अब तपाईँहरूले पढ्ने बानी बसाल्नुहोस् है। जीवन चाहिँ कस्तो भने एउटा सिकाइको श्रृङ्खला हो जीवन भनेको। मैले यति जानेको छु, म ढुक्क भएर बस्दा हुन्छ, म सुत्ता हुन्छ भन्ने हुँदैन कहिले पनि, किनभने ज्ञान भन्ने कुरा अपडेट भइरहन्छ, परिवर्तन भइरहन्छ। म हिजो अब्बल थिएँ, म मास्टर डिग्री फर्स्ट डिभिजनमा गरेको, सारा संसार जानेको, टेक्नोलोजी जानेको, होइन समय परिस्थिति सब बुझेको, तर त्यो समय आज छैन। त्यस्तो हुन्छ, मान्छे दिनदिनै आउटडेटेड हुन्छ, त्यही भएर अपडेट हुनुपर्छ। कसरी अपडेट हुन सकिन्छ? अब एउटा कारागारको जीवन बिताइरहँदाखेरि सम्पूर्ण सुविधा त हुँदैन, जस्तो इन्टरनेटहरू हुँदैन, तैपनि के कति हामीले ग्रहण गर्न सकिन्छ, सिक्न सकिन्छ, त्यसलाई विशेष ध्यान दिएर सबै लाग्नुपर्छ र कारागारमा रहँदा बस्दा अनुशासन नै सबभन्दा प्रमुख कुरा हो। अनुशासनलाई ध्यान दिने र आफ्नो गार्जेनहरूले, आफ्ना आफूभन्दा माथिका पदाधिकारीले भनेको कुरा राम्ररी सुनेर भनेपछि यसलाई एउटा आफ्नो जीवनमा आएको दुर्घटनाको रूपमा नलिकन यहाँ रहँदा बस्दाको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी फलदायी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ जहिले पनि कैदीबन्दीले ध्यान दिन जरुरी हुन्छ। यो कुरा मनन गर्नुहोला, मैले सम्पूर्ण कैदीबन्दीहरूलाई यहाँ भन्न सम्भव भएन, चौकीदार मार्फत मैले भनेको छु र मैले सुरुमै आउँदा पनि निर्देश गरेको छु, तपाईँहरूको हक हित सेवा सुविधाको लागि म जहिले म चाहिँ लागिपर्नेछु र तपाईँहरूले पनि कारागार प्रशासन, सुरक्षा प्रशासनलाई साथ र सहयोग दिनुहुनेछ भन्ने एउटै मात्र अपेक्षा गरेको छु र यस्ता जुन साथ र सहयोग तपाईँहरूलाई जसरी आइरहेका छन् यो सौभाग्यको विषय हो, यो सानोतिनो विषय होइन। तपाईँहरूलाई सम्झेर यत्रो टिम धरानबाट आएको छ, यो चान्सुने विषयहरू होइन, यसलाई पनि ध्यान दिनु होला र अन्त म के भन्छु भने यहाँहरू जसरी हामीलाई सम्झेर आउनुभयो हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि हाम्रो साथ सहयोग आत्मीयता मित्रता सधैँ जीवन्त रहोस्, कायम रहोस् भन्ने अनुरोध गर्दै आफ्ना छोटा भनाइहरूलाई विसर्जन गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।